ओम नमो भगवते वासुदेवाय नमो नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास कथा प्रसंग भागवत का रहस्य, जीवन का अलौकिक अद्वितीय रहस्यहरू कथाहरू श्रवण गर्दै आज हामी 13 अध्यायमा आइपुगेका छौं। भाग 13 मा रहेका छौं। यस कथाको प्रतीक्षा गरिराख्नुहुने आस्थावान, श्रद्धावान आमा, बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा म कुबेर सुवेदीको तर्फबाट प्रेमभरी प्रणाम एवं यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। र यहाँहरू सबैले दिनुभएको हौसला, प्रत्येक दिन नै यहाँहरूले दिनुभएका यी कमेन्टहरूलाई सदैव म अकिञ्चन दासले शिरोधार्य गरेको छु। कथा प्रत्येक दिन कहिले कहिले इन्टरनेट नहुँदा, लाइन नहुँदा, बर्खाको समय छ, कहीँ हावाहुरी, कहीँ पानीले गर्दा सुन्न पाइएन, यसलाई भोलि पर्सिपल्ट सुन्दा हुन्छ कि हुँदैन भन्नुभएको छ। दर्शकवृन्दहरू, यो कथा हो, भाग 1 देखि सुन्दै आउनुभएको छ। श्रवण गर्ने कोसिस गर्नुहोला खोजेर। आजै सुन्नुपर्छ भन्ने छैन, भोलिपल्ट भए पनि बिहान पुरा गरेर 2 दिन 3 दिन अरू दिन भए पनि यो कथालाई मनन गर्न पाउनुहुनेछ। यसमा कुनै आक्षेप विक्षेप हुँदैन। तपाईहरुले जुनै दिन तर सुन्न सक्नु राम्रो हो, श्रवण गर्नु समयमा राम्रो। तर पनि इन्टरनेटको कारणहरूले गर्दा भएन भने यहाँहरूले आफ्नो समयलाई अनुकूल बनाएर सुन्न सक्नुहुनेछ। र आज यो रेकर्ड गर्दा मात्रै मलाई फोन गर्नुभएको थियो असै बुटवलबाट मानबहादुर विकले। उहाँले यति धेरै खुसी व्यक्त गर्नुभयो। उहाँले असैमा कार्यरत हुनुहुन्छ, एउटा देशको सेवामा हुनुहुन्छ बुटवलमा, र यति राम्रो उहाँ एउटा विक परिवारमा जन्मेर पनि यो कथाप्रति हामी अन्धकारमा रहेछौँ, ज्ञान दिनुभयो। र यो ज्ञान प्राप्त गरेर मैले आफ्नो जीवनलाई पनि धन्य बनाएँ। 2 शब्द बोल्न मन लाग्यो, तर मेरो यहाँ कम्प्युटरको भाइसँग कताबाट नम्बर खोजेर कल गरेँ भनेर भन्नुभयो दर्शकवृन्दहरू। र उहाँले विशेष कुराहरूलाई मैले नोट पनि गर्ने गरेको छु। नसुनिकन चित्त बुझ्दैन, राति 12 बजे भए पनि श्रवण गर्छु भन्नुभयो। र मैले आज यहाँ एक्कासी नाम पनि, उहाँको नाम लिन पनि मन लाग्यो। यस्ता हजारौँ दर्शकहरू, लाखौँ दर्शकहरूले यसलाई, यो कथालाई आफ्नो जीवनमा चरितार्थ गर्ने कोसिस गर्नुभयो। अध्यात्ममा स्नान गर्ने हो यो अरू केही होइन। यहाँ तपाईँ, म, हामी कोही पनि होइन, तर यो अध्यात्मको गंगाको सागरमा स्नान गर्न हामी चाहेका छौँ। साँचो वैष्णव हामी हौँ। कति डाक्टर, कति इन्जिनियर, कति पाइलट, हरेक ठाउँमा हरेक दर्शकहरूले फोन र मेसेज त बिल्कुलै मलाई गरिराख्नु नि हुन्छ। त्यसैले यो आस्थालाई म नमन गर्छु यहाँहरू सबैलाई। र अब कथा आज हामी श्रवण गर्छौँ। आजको कथा उत्तिकै मन स्पर्शी हुनेछ श्रवण गर्दै जाँदा। हिजोको कथामा हामीले के सुन्यौँ भने युधिष्ठिरले कस्तो प्रतिज्ञा गरे। दुर्योधन धृतराष्ट्रलाई, दुर्योधनका पिता धृतराष्ट्रलाई महलमा नदेख्दाखेरि काका पर्नुहुन्थ्यो। काका आउनु भएन, काकालाई जसम्म भेट गर्दिनँ म पानी पिउँदिनँ भने। सेवा यो हो क्या। त्यसैले धर्मात्मा व्यक्ति व्यथित भएको बेला सन्तसँग भेट हुन्छ क्या। तपाईहरूको हृदयमा पनि परम भक्ति भाव जागृत भयो भने एक दिन अवश्य सबैलाई सन्त देख्नुहुन्छ। सबैमा त्यो वैष्णवको नजर आउँछ। वैष्णव त्यो हो जो आफ्ना दोषहरूलाई सोचिरहन्छ र अर्काका दोषहरूलाई सोच्दैन, वैष्णव थियो। त्यसो भएको हुनाले वैष्णवको तपाईहरु यो ढुक्क नहुनुहोस् कि तिलक पाती लगाएका, चन्दन लगाएका वैष्णव होइन। वैष्णव त्यो हो जो आफ्ना दोषहरूलाई सोच्छ। अर्काका दोषहरू, अरूसँग त गुण लिन्छ। अरूले राम्रो भने कि उसले 1000वटा कुरा नराम्रो भनौँ, एउटा राम्रो भने त्यो खोज्छ क्या। वैष्णव त्यो। त्यसो भएको हुनाले अर्काका दोषहरूलाई सोच्दैन, आफ्ना दोषहरूलाई मात्रै सोचिरहन्छ। अब नारजी आउनुभयो त्यतिखेर। कस्तो राम्रो कुरो, देवर्षि नारदजी वीणा बजाउँदै नारायण नारायण गर्दै आउनुभयो र त्यस पछाडि सम्झाउनुहुन्छ, हेर धृतराष्ट्रलाई सद्गति पाइने उनलाई यो चिन्ता छ। उनी विदुरका साथमा गएका छन्, तिमी चिन्ता नगर। हरेक जीव मृत्युको अधीनमा छ। जहाँ हुन्छ तिम्रा काका जानुहुन्छ, त्यहाँ तिमीलाई पनि जानु पर्दछ। आजका 5औं दिनमा काकाको सद्गति हुनेवाला छ, फेरि तिम्रो पालो आउनेछ। काकाको निमित्त अब नरौ, अब तिमी आफ्नै बारेमा सोच। आखिर सन्तले भन्ने कुरो यही हो नि। हेर्नुहोस्, कहिले कहिले मृत्युले घसित व्यक्ति कहिले पनि फर्केर आउँदैन। दर्शकवृन्दहरू, जो हामीलाई छोडेर गयो, चाहे हाम्रा छोरा जाउन्, छोरी जाउन्, जसलाई यो भावी प्रबल भएर लिएर गयो, मृत्युले ग्रसित भएको व्यक्ति, मरेको व्यक्ति कहिले पनि फर्केर आउँदैन। तर जीवित आफ्ना निमित्त मात्र रोस्। त्यो जीवित व्यक्ति छ नि, मृत्यु भएकाका लागि रुनुहोस्, तर आफ्नो सोचेर मात्रै रुनुहोस्। आफ्नो गुमाएर आफ्नोपन, अपनत्व नगुमाउनुहोस्।
त्यसलाई जीवनभर रोएर नबिताउनुहोस्। एउटाको मृत्यु पछाडि अर्को रुन्छ, तर रुने मानिस यो सोच्दैन त्यो जहाँ गयो त्यसको पछि उसले म पनि जानु छ भनेर, मलाई मेरो मृत्यु उज्जवल गर्नु छ भनेर हामीले सोच्नुपर्छ। भागवतकार यो भन्नुहुन्छ। युधिष्ठिर, नारदजी भन्नुहुन्छ अब तिमी पनि 6 महिना तिम्रो पनि बाँकी छ, मृत्युको सोच गर, काकाको पिर नल्याऊ, धृतराष्ट्रको पिर नगर। अब युधिष्ठिरलाई सम्झाउनु भयो देवर्षि नारदजीले, मृत्यु तिम्रो पनि छ, 6 महिनामा तिमी जाँदैछौ, तिमी काकाको लागि सोच नगर, नसोच। अनि तिमीलाई म भागवतको प्रेरणाले सावधान गर्नका निमित्त म आएको हुँ। विदुरजी धृतराष्ट्रलाई सावधान गर्न आउनु भएको थियो, म तिमीलाई सावधान गर्न आएको छु। सुन, अब 6 महिना पछाडि कलियुग सुरु हुन्छ, अब तिमी कसैको पनि चिन्ता नगर, तिमी बरु आफ्नै चिन्ता गर भनेर भन्नुभयो। र युधिष्ठिरले कैयौं यज्ञहरू गर्नुभयो। अनि भगवान कृष्ण पनि द्वारिका प्रस्थान गर्नुभयो, अर्जुन स्वयं पुर्याउन गए। तर के भयो भने उता द्वारिकामा भगवान कृष्णको परमधामका घटनाहरू पनि सुरु भए। यतापट्टि कलियुगको पनि आगमनको सङ्केत भयो। हेर्नु है, अब कलियुगको आगमनको सङ्केत कस्तो भयो भने भक्तवृन्दहरू, एकचोटि धर्मराज युधिष्ठिर घुम्न जानु भएको रहेछ, नगरमा घुम्न जाँदाखेरि कसैको घरमा तालचा लगाएको देख्नु भएछ। अनि युधिष्ठिरले सोध्नु भएछ, यो घरमा तालचा कसरी तालचा किन भनेर भन्दा महाराज चोरी हुन थाल्यो नि भनेर भने। सत्ययुगमा त्रेतायुगमा ताला लाग्दैन थियो दर्शक वृन्दहरू, द्वापर युगको पनि अन्तिम चरणसम्ममा थिएन। तर जब कलियुग सुरु भयो तब चोरी सुरु भयो, घरमा तालाहरू निर्माण भए। ओ त्यसो भएको हुनाले ताला लाग्न थालेछन्। यो कुराले युधिष्ठिरलाई सन्देह थाहा भयो, अब कलियुग मेरो राज्यमा आइसकेको छ, कलियुगको छाया देखिसकेको छ, मेरो राज्यमा अधर्म बढिरहेको छ, मन्दिरमा भगवानको स्वरूपमा आनन्दमय देखिँदैन, स्याल कुकुरहरू मेरो सामुन्नेमा रोइरहेका छन्। अरू त के भन्ने। एक दिन के भएछ भने त्यही युधिष्ठिरको नगरमा एकजनाले घर बेचेका रहेछन्। हजुर, एकजनाले के गरेका रहेछन् भने 6 महिना अगाडि उनले, त्यो कलियुगभन्दा अगाडि एकजना सेठजीले एउटा ब्राह्मणलाई एउटा घर बेचेका रहेछन्। सेठले ब्राह्मणलाई घर किने ब्राह्मणले। अनि त्यो घरको जग खन्दै खन्दै जाँदा एक दिन ब्राह्मणले केही सुन भेट्टाएछ। ब्राह्मणले सुन भेट्टाए, त्यो सुन लिएर सेठ गाउँमा गएछन् ती पण्डित, ती ब्राह्मण। सेठ पनि धर्मनिष्ठ, ब्राह्मण पनि धर्मनिष्ठ। हेर्नु है, घरभित्र भेटेको सुन त ब्राह्मणकै हो नि, उनले किने नि। तर ती ब्राह्मण त्यो सुन लिएर गए। अनि सेठ धर्मनिष्ठ थिए। किन आउनुभयो गुरु भनेर भने, तपाईँले बेचेको घरमा 6 महिना पछाडि मैले यहाँ सुन भेट्टाएँ, सुनको घडा भेट्टाएँ। यो त मैले किनेको होइन, घर जग्गा मात्रै किनेको, यो घडा किनेको होइन, यसकारण यो राख्नुहोस् भनेर भने ती सेठले भनेछन् म त यो राख्दिनँ भने। किन? मैले त घर पनि बेचेको, जग्गा पनि बेचेको, त्यहाँभित्रका सबै सामानहरू बेचेको। लु हेर्नु है कस्तो भयो। अनि ब्राह्मण भन्छन् मैले किनेको होइन, अनि सेठजी भन्छन् मैले त्यो बेचेको हो, मलाई त्यो चाहिँदैन, तपाईँ नै राख्नुहोस्। कसैले त्यो सुनको घडा लिन मानेन। हामी त भयो त आम्मै भन्नुपर्ने हुन्छ अहिलेको समयमा। सुन त्यो पनि लाख पुगिसक्नु आँटो। त्यसो भएको हुनाले यहाँ के थियो त भनेर भन्दा, सेठले पनि घडा लिन मानेनन्, अनि त्यसमा जडे ब्राह्मणले पनि घडा लिन मानेनन्। मैले बेचिसकेको, मैले किनेको होइन भन्छ। यस्तो विवाद भयो अरे। युधिष्ठिर कहाँमा पुगेछ गुरु। अनि युधिष्ठिरले पनि निर्णय गर्न सक्नु। सन्तहरूले सम्झाए, युधिष्ठिर यो 6 महिना पछाडि आफै निर्णय हुन्छ यो कसको हो भनेर सम्झाउनु भयो, किनकि कलियुगको आगमन हुनेवाला थियो। यस अन्न भन्दै 6 महिना के बितेका थियो, त्यो एउटा सुनको घडाको लागि अब ब्राह्मण पनि लडाइँ गर्न गएछन्, सेठको पनि लडाइँ भयो। कस्तो लडाइँ भन्दा, मैले त त्यो ब्राह्मणलाई घर मात्रै बेचेको, जग्गा मात्रै हो, त्यो घडा त होइन, त्यो त मेरै हो। अब ब्राह्मण भन्छन् होइन नि, मैले त घर जग्गा किनेको, यहाँ खोज्नेखेरिको सबै सामान मेरो हो भनेर। जब कलियुगको आगमन भयो त राज्यको जनताहरूका मनमा पनि त्यो भाव आफै आप परिवर्तन भयो। ल आफै आप परिवर्तन भयो, किनकि हिजो तिनै दुवैजना त्यो धन मेरो होइन भन्दै थिए, आज दुवैजना त्यो धन, ती दुवैजना आएका थिए, धनमाथि आफ्नो अधिकार देखाउन थालेका छन्। आफ्नो साथसाथ एक वकिल पनि ल्याएका थिए हो तिनीहरूले त। हो यो के हो त भन्दा, यो कलियुगको प्रवेश हो। कली भनेको के हो भन्नु होला फेरि यहाँहरू कतिले नबुझ्नु होला। कलीको अर्थ हो कलहको रूप हो। जुन घरमा भगवानको नाम, जुन घरमा चतुर्मास कथा, जुन घरमा सेवा, जुन घरमा परोपकार हुँदैन, त्यो घरमा नै कलीको प्रवेश हुन्छ। भक्तवत्सल भगवानको जय। त्यो घरमा कलीले विकराल रूप लिन्छ।
त्यसैले कीर्तन नर्तकी भन्छ नि होइन, नर्तकी संसार। नर्तकीलाई उल्टो गरिदिनु त के हुन्छ, नर्तकी कीर्तन हो कि होइन। त्यसैले त्यो कीर्तन गर्नलाई समूह गठन पनि गर्नु पर्दैन। हाम्रा त टोलका त छिमेकी पनि खराब छन्, पहिले त 50 जना हुन्थ्यौँ, 5 जना हुन्थ्यौँ, अब छोडे भनेर फेरि कीर्तन त्यो सोच्नु होला नि। त्यो भेडभाड मात्रै होइन, प्रभुको नाम जुन ड्युटीमा रहेर हुन्छ कि अफिसमा रहेर हुन्छ कि आफ्नो दायित्वलाई क्या आत्मालाई त्यो निरन्तरता, आत्मामा त्यो संयमता साधना, त्यो पनि हो नि कीर्तन। झोली झ्याम्टा ल्याएर भेला भएर तबला मादल बजाएर गर्न थाल्यो भने त कहिले भाका पुग्दैन, कहिले लय पुग्दैन, कहिले के हुँदैन। अर्जुन आज श्रीकृष्णलाई पुर्याउन गएका थिए, आएनन्। अब भीम र युधिष्ठिरको धेरै कुराकानी पनि भयो। अनि अर्जुन आए, तर द्वारिकाका सबै घटनाहरू लिएर आए। श्रीकृष्ण रहनु भएन भने श्रीकृष्ण भगवानले हामीलाई छोडेर जानुभयो। मलाई उनै श्रीकृष्णको याद आइरहेको छ। अन्त्यकालमा मलाई साथ लानु भएन। उहाँले मलाई भन्नुभयो, तिमी जब मसँग आएका थिएनौ, म तिमीलाई आफ्नो साथमा कसरी लान सक्छु भन्नुभयो। दाजै, मैले तिमीलाई जो गीता शास्त्रको ज्ञान दिएको छु त्यसैले तिम्रो रक्षा गर्नेछ अर्जुन। दाजेजु, आजसम्म म कहिले हारेको थिइनँ, तर कृष्णको विरहले व्याकुल भएको आज म द्वारिकाबाट फर्किँदा मलाई बाटामा साधारण व्याधाहरूले, सिकारीहरूले मलाई आज लुटे। मलाई लाज लाग्छ, ममा जो शक्ति थियो त्यो मेरो होइन रहेछ दाजु भनेर अर्जुनले आफ्नो भाव, आफ्ना कुराहरू सुनाए। आखिर श्रीकृष्ण द्वारिकाधीश रहेरै उहाँ गए पछाडि मेरो शक्ति पनि गयो दाजु। मलाई प्रभुका ती अनन्त उपकारहरूको सम्झना आइरहेको छ। अर्जुनले कस्तो भाव, लाक्षा गृहमा दहन आदि कैयौं सङ्कट अवस्थामा उहाँले हाम्रो रक्षा गर्नुभएको छ दाई। कृष्णको कृपालाई सम्झिँदै अर्जुनले विरहमा आँखाबाट आँसुका धाराहरू निकाले। धर्मराज पनि व्यथित हुनुभयो। अनि अर्जुनले के भने, दाई मैले त त्यो द्रुपद राजाको सभामा गएर मैले माछोलाई भेदन गरेको थिएँ। त्यो भगवानको शक्तिको बलमा मात्र गरेको थिएँ दाई। म त्यो माछोलाई तल पानीमा हेरेर त्यो तीरको माछोलाई भेदन गर्न सक्दिनँ थिएँ। धर्मराजसँग अर्जुन भनिरहेका छन्, दाजु द्रुपद राजाको सभामा मैले मत्स्य भेदन गरेको थिएँ, त्यो भगवानको शक्तिको बलमा मात्र गरेको थिएँ मेरो दाजु। ममा साहसै थिएन, तर पनि म माथि भगवानले कृपा दृष्टि राखिदिनु भयो। ममा शक्ति सञ्चार भयो र त्यस दिन मैले मत्स्य भेदन गर्न सकेँ। किनभने यो संसारमा मन रूपी मत्स्य घुमिरहेको छ हुन त, र त्यसलाई विवेक रूपी बाणले मार्ने, जसलाई द्रौपदी हात पर्दछिन्, त्यसको सारथी स्वयं भगवान हुनुहुन्छ। द्रौपदी भनेको कृष्ण भक्तिकै नाउँ हो। मनलाई जबसम्म मार्दैनौ नि दर्शक वृन्दहरू, कृष्ण भक्ति तबसम्म प्राप्त हुँदै छैन। मनलाई जो प्रिय छ त्यो गर्ने होइन, खाली हामी मनको इच्छामा मात्रै हामी अगाडि बढिराख्ने होइन, मनका इच्छाहरूलाई परमात्माको चरण कमलमा अर्पित गर्नु पर्दछ। अर्जुन कृष्णको उपकार सम्झिरहेका छन्। कति धेरै उपकार गर्नुभयो दाई। उहाँले मलाई गीताको उपदेश दिनुभयो। दाजु एकपटक भगवानले मलाई भन्नुभएको थियो, अर्जुन केही माग भनेर। मलाई यो सम्झना आउँछ, बडा ऋषि महात्मा जन्म मरणको चक्करबाट मुक्ति पाउनको लागि जोसँग ध्यान गर्दछन् दाई, मैले उहाँलाई भने, हे प्रभु मलाई युद्धमा जित मिलोस्। मैले यस्तो मागिदिएँ, अफसोस मलाई माग्न पनि आएन मेरो दाई भन्छन्। दाजेज्यू अर्जुन के भन्छन् युधिष्ठिरलाई, कस्तो कुरा गरिरहेका छन् कृष्णको प्रेममा। द्रौपदीसँग भगवानको कति स्नेह थियो। किनकि द्रौपदीको कपाल तानेर ती दुष्टजनहरूले उनलाई सभामा घिस्याएर ल्याए नि। द्रौपदीले आँसुभरि आँखाले द्रौपदी कृष्णको चरणमा घोप्टिन पुगिन् दाजु। त्यो सभामै प्रतिज्ञा कृष्णले गर्नुभयो, हामीले त बचाउन सकेनौँ, अपमानको बदलामा म लिन्छु। कृष्णले ती दुष्टहरूको यस्तो दशा गरिदिनु भयो। तिनका पत्नीहरू विधवा बनेर उनीहरूलाई आफ्नो केस त्यसैमा छोड्नु पर्यो। दाजेज्यू त्यो प्रसङ्ग सम्झना गर्नु न। हाम्रो नाच गर्नका निमित्त कपट गरेर दुर्योधनले दुर्वासालाई पठाएको थियो, अनि सागको एउटा त्यान्द्रोले मात्रै श्रीकृष्णले अक्षय पात्र भरेर कृष्णले हामीलाई त्यस सङ्कटबाट बचाउनु भएको थियो भन्नुहुन्छ। कस्तो राम्रो प्रसङ्ग छ आज यो प्रसङ्ग यहाँहरूलाई म सुनाउँछु नि। किनभने एकचोटि के भएछ भने दर्शक एवं भक्तवृन्दहरू, दुर्योधनले 4 महिनासम्म दुर्वासा ऋषिलाई आफू कहाँ भोजन खुवायो। 4 महिनासम्म ब्राह्मण भोजन गरायो। दुर्वासा ऋषि प्रसन्न हुनुभयो, ब्राह्मण हो, अब मिठो मिठो खुवाएपछि त्यसै पनि मन खुसी हुन्छ। फेरि ऋषि होइन, ब्राह्मण भोजन प्रिय।
मिठो मिठो खुवा, यस्तो मिठो सेवा सम्मान गरे दुर्योधनले। तर हेर्नु, स्वार्थ राखेर कसैको सेवा गर्यो भने कुरो बिग्रियो, हो नि? कुरो बिग्रिन्छ है। कसरी बिग्रिन्छ कथा सुनौँ है। र दुर्योधनले 4 महिनासम्म दुर्वासा ऋषिलाई आफू कहाँ राखेर भोजन गरायो। दुर्वासा ऋषि प्रसन्न हुनुभयो। ब्राह्मण भोजन प्रिय। अब मिठो खुवायो, भोजन खुवायो, ब्राह्मण त्यसै खुसी। आशीर्वाद दिउँ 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 लाग्यो। हो दर्शक वृन्दहरू, किनभने जो तपस्यामा बसेको हुन्छ नि, सन्ध्या गरेको हुन्छ नि, उसलाई ढोग्नु, उसलाई आशीर्वाद लिनु लाग्छ। भोजन गराएर तृप्त भएका सत्यनिष्ठ कर्मनिष्ठ ब्राह्मणहरू, वेदान्त चाहिँ ब्राह्मणहरूसँग पनि आशीर्वाद लिने यतिखेर पनि लाग्छ, दिएको आशीर्वाद लाग्छ। र दुर्योधनलाई खुसी भएर दुर्वासा ऋषिले भन्नुभएछ, दुर्योधन म तिम्रो सेवाबाट खुसी भए, वरदान माग, के चाहियो भन्दा दुर्योधनले सोचे, राम्रो समय आयो भने। किन? बसेको छ महलमा, पाण्डवहरू छन् जङ्गलमा, त्यो पाण्डवहरूलाई जङ्गलमा पनि विनाश गर्न खोज्छ। तर ऊ बसेको छ महलमा, त्यहाँ पनि ऊ जङ्गलको जस्तै जङ्गली भएर बसेको छ। पाण्डवहरू बसेका छन् वनमा, मङ्गल बनेर बसेका छन्। पसाइ फरक मात्रै यही हो। मान्छेहरू धनी छन्, यत्रो यत्रो ठुलो ठुलो घर होला भनेर छक्क पर्नु भएको होला, भित्र गएर हेर्नुहोस् अमङ्गल छ। अमङ्गल हुन सक्छ, सबैकामा त होइन, कतिकामा अमङ्गल होला। त्यस्तो बसाइ भयो भने के काम त्यो घरको? केही काम छैन। दुर्योधनको हालत हो त्यो। दुर्योधनले सोचे, दुर्वासा ऋषिलाई म भोजन ग्रहण गराएँ, वरदान दिन्छु भन्नुभएको छ, पाण्डवहरूको सत्यानाश गराउँछु। के भनेर भन्दा, महाराज तपाईँले पाण्डवहरूकोमा जसरी मेरोमा बसेर खाइदिनु भयो, यसै गरेर पाण्डवहरूको पाण्डवहरू भएको ठाउँमा पनि गएर हजुरले गएर भोजन ग्रहण गरिदिनुहोस्। तर भोजन ग्रहण गर्न जाँदा दिउँसो जानु होला। किनकि दुर्योधनले सोच्यो, द्रौपदीसँग त एउटा अक्षय पात्र छ, सूर्यनारायणले दिएको। यो अक्षय पात्र भनेको उसले जे मागो त्यही दिन्छ। तर द्रौपदीले खाइसकेर त्यो अक्षय पात्र भनेको बर्तन भाँडो, त्यो माझेपछि चाहिँ फेरि दिँदैन थियो। तर जबसम्म त्यो पात्रमा पकाएको हुन्थ्यो तबसम्म जतिलाई पनि भोजन ग्रहण गराउँछु भनेर माग्यो, दिने पात्र थियो। अब द्रौपदीले भोजन गरेपछि जानु होला भनेर अनि पाण्डवहरूले श्राप दिन्छन्, मेरो काम बन्छ, पाण्डवहरूको दुर्गति हुन्छ भनेर दुर्योधनले कुविचार गरेर दुर्वासा ऋषिसँग बिन्ती गर्यो। फेरि तपाईँ मात्रै होइन नि महाराज, दुर्योधन भन्छ, तपाईँ 10,000 शिष्यहरूलाई लिएर जानुहोस्, युधिष्ठिरको आतिथ्य सत्कार गर्नुहोस् होला नि त भनेर। तर एउटा कुरो है भक्तवृन्द, के भने सेवा गर्नु, सन्तको सेवा सद्भावले गरियो भने तब फलीभूत हुन्छ। तर दुर्भावले गरेको खण्डमा सफल हुनै छैन। सन्तको भनेको कुनै पनि नामै आउनलाई मात्रै मेरो नाम आएन, प्रमाणपत्र पाइन भनेर सेवा गर्नुभयो भने त्यो सेवाले तपाईँलाई जीवनभर साथ दिनेवाला छैन। आजकल त त्यस्तो हुन्छ नि हुन्डी मान्डेमा, के छ त भनेर भन्दा सेवा गर्नु पर्यो भने पनि नाम आउँछ कि आउँदैन होइन। कहीँ त्यस्तै पुराण लाग्छ नि। आज ठुला ठुला पुराणहरूको नाममा धेरै रकम दान दिनेलाई चाहिँ टिलिक्क टल्किने सम्मान पत्र, थोरै दिनेलाई चाहिँ नटल्किने, अनि धेरै दिनेलाई टल्किने कागज, थोरै दिनेलाई नटल्किने कागज, अनि ठुला ठुला शब्दहरू प्रयोग गर्ने, प्रशंसा गर्ने परिपाटी छ। यो संस्कृति होइन, यो त केवल विकृति हो। सेवा गर्नु पर्यो भने तपाईँले सोच्नु होला, मानव जीवनको मर्महरूको आत्मा सुधार संसारको सबैभन्दा ठुलो सेवा हो। तपाईँ मर्मज्ञ हुनुहोस् न, अरूलाई सेवा गर्न तपाईँले पैसाले सक्नु भएन, इमान्दार बन्नुहोस्, निर्मल बन्नुहोस्, त्यो ठुलो सेवा हो। त्यसैले सेवा गर्नको लागि धनै चाहिन्छ भन्ने मात्रै होइन। भानुभक्त आचार्य, उहाँको कविता, आज जयन्ती पनि हो भानुभक्त जयन्ती, नमन गरौँ उहाँका श्रीचरणमा। उहाँले दिनुभएको कविता रामायणलाई अहिले पनि हामीले गुनगुनाइरहेका छौँ। एउटा घाँसीले कत्रो धेरै ठुलो सेवा गरेछ। त्यसैले भानुभक्त आचार्यले सेवा भावमा कविताहरू कति रच्नु भएको छ। एउटा कविता साह्रै चर्चित छ, आज उहाँको जन्म जयन्ती पनि हो। गाउँ भर जन्म घाँस तिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानु भक्त धनी भइकन आज यस्तो हो। कस्तो राम्रो कुरा। एउटा घाँसीले घाँस बेचेर अनि त्यसले चाहिँ म पानी खनिदिन्छु, कुवा बनाइदिन्छु, अरूले पानी पिउनेछन्, पुण्य मलाई मिल्छ भन्छ। मेरो चाहिँ धन सम्पत्ति यति धेरै छन्, मेरा इनार न त सत्तल पाठिकै छन्, जो धन चिजहरू छन् घरभित्र नै छन्।
त्यस घाँसीले कसरी आज दिए छर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। मैले त केही कीर्ति नै राखेको रहेनछु, यसै राखेको रहेनछु। धन सम्पत्ति सबै थोक भएर भनी भएर उहाँलाई त्यो दिन के भयो त, आँखा खुल्यो। सेवा भनेको त्यो हो क्या, सेवा भनेको त्यो हो। त्यसैले आफूलाई सृजनशील बनाउनु, आफूलाई ऊर्जनशील बनाउनु, आफूलाई उमङ्ग, नयाँ परिवर्तन, स्वभाव, यो पनि एउटा जीवनको सबैभन्दा धेरै ठुलो सेवा हो। स्वयंलाई इमान्दार राख्नु सेवा हो, स्वयंलाई असल बनाउनु सेवा हो। यो अभिप्राय यही हो। मान्छेहरू समाजमा सेवाको नाममा आज धेरै ठुलो व्यापार गरिरहेका छन्। कोही दानवीर, कोही कर्मयोगी, कोही मण्डलेश्वर, कोही अनन्तश्री, कोही सेवाभाव, कोही फलानु भाव। तनले, मनले, बाढीले, मनले धनको सदुपयोग गर्यो भने, पवित्रतातर्फ ध्यान राखियो, संयम राख्यो भने हामी सेवा, हाम्रो त्यही हो। भोलि लक्षण बताउँछु कलियुगको प्रसङ्गमा अरू कसरी सेवा गर्न सकिन्छ भनेर। दुर्योधनले आफ्नो घरमा भोजन ग्रहण गरायो, तर स्वार्थमा पाण्डववर्गमा गएर खाइदिन लगायो। किनभने दुर्योधनले के गर्नेछन्, दुर्वासा ऋषिले श्राप दिनेछन् भनेर। अब दुर्योधनको त्यो बिन्ती अनुसार, निवेदन अनुसार दुर्वासा ऋषि 10,000 शिष्यहरूका साथमा पाण्डवहरूको आँगनमा आउनुभयो। युधिष्ठिरले स्वागत सम्मान गरे। राजन, दुर्वासा ऋषिले भन्नुभयो, हेर्नु न, हिजोको पनि एकादशी अनसन व्रत थियो, आज हामीलाई धेरै ठुलो भोक लागेको छ, तपाईँको घरमा भोजन गर्ने इच्छाले पो म त आएको छु, के गरौँ भनेर भन्दा, अनि युधिष्ठिरले भन्नुभयो, गुरुदेव, हजुरका शिष्यहरू सहित म हजुरलाई भोजन ग्रहण गराउने छु, निश्चिन्त भएर तपाईँका नित्य कर्म सकेर आउनुहोला। हुन्छ, म स्नान गरेर आइहाल्छु, धेरै भोक लागेको छ भन्नुभयो। पाण्डवहरूले भोजन ग्रहण गरिसकेका थिए त्यतिखेर। अनि त्यस पछाडि युधिष्ठिरले आत्तिर द्रौपदीलाई भने, द्रौपदी, तिमीले त खाकी छैनौ नि भन्दा, मैले त अघि खायो नि, अघि नै मैले त्यो भाँडा माझेर अब बर्तन, त्यो भाँडालाई मैले घोप्टाइसकेँ भनेर भन्दा त अब पाण्डवहरूमा निराशा छायो। तर एउटा यस्तो निराशा छायो, पाण्डवहरू विपद अवस्थामा पनि ईश्वरकै कृपाको दर्शनको अनुभव गर्छन्। दर्शक वृन्दहरू, भगवानकै दुःखमा पनि द्रौपदीले आज भोजन गरिसकेकै छिन्। अक्षय पात्रबाट अब केही पनि पाइने सम्भावना थिएन। नमाजेसम्म चाहिँ दिन्थ्यो त्यसले, 10,000 त केही संसारलाई पनि तृप्त बनाउन सकिन्थ्यो सूर्यले दिएको यो पात्रबाट। तर अब यहाँ केही हुने थिएन, अक्षय पात्रबाट केही हुने थिएन, किनकि घोप्टाइसकेको थियो आजको लागि। तर युधिष्ठिरले आज बडो मेरो आँगनमा ब्राह्मणहरू आउनुभयो, मैले खुवाउँछु भने के गरौँ? हुन त धर्मराजको धैर्यता हेरौँ न, घरमा एक दानो अन्न छैन, तर पनि 10,000 ब्राह्मणहरूलाई भोजनको निम्ता दिनुभयो। हामीसँग कति धेरै धन होला, हामीसँग कति वैभव होला, तर हामी गहना मात्रै थुपारिरहेका छौँ, विलासिताका सामग्रीहरू मात्रै थुपारिरहेका छौँ। हाम्रो गाउँमा कुनै अनाथालय छ, वृद्धाश्रम छ, चाहिँ गुरुकुल छ, हामीले केही एक दिन भए पनि अन्न खाउँ भनेर त हामीले सोच्नलाई धेरै धेरै कुराहरू मन पग्लिनै पर्छ। दर्शक एवं भक्तवृन्दहरू, धर्मराजको धैर्य हेर्नुहोस्, घरमा एक दानो पनि छैन बिचरा, त्यो जङ्गलमा हो, घर पनि के भन्नु, 10,000 जनालाई खुवाउँछु भने कत्रो धेरै ठुलो दृढ विश्वास। युधिष्ठिरलाई विश्वास छ, भन्छन् मैले आजसम्म कहिले आफ्नो धर्मको उपेक्षा गरेको छैन, त्यसकारण धर्मस्वरूप प्रभुले मेरो अवश्य रक्षा गर्नुहुनेछ। भीम, अर्जुन, द्रौपदी आदि सबै चिन्ता गरिरहेका छन्, यिनीहरूलाई भोजन कसरी गराउने। द्रौपदी पनि सोच्छिन्, अब अक्षय पात्र पनि काम आउनै सक्दैन, किनभने मैले भोजन गरिसकेँ। द्रौपदी दुःखले कातर भइरहेकी थिइन्। भोजन नपाए पछाडि रिसाएर दुर्वासा ऋषिले अब श्राप दिनेछन्, मेरा पाण्डवहरूको, मेरो वंशको सत्यानाश हुनेछ। द्रौपदी द्वारिकाधीशको प्रार्थना गर्न थालिन्। त्यतिखेर, नाथ मेरो लाजलाई राखिदिनुहोस्, श्रीकृष्णको प्रार्थना गर्न थालिन्, होइन भने जगतले तपाईँको आज खिसी गर्नेछ। द्रौपदीले यति आर्तनाद गरिन्, जुन प्रकारले आजसम्म तपाईँले मेरो सहायता गरेर लाज राख्नुभयो, जसरी साडी तान्दा मेरो लाज राख्नुभयो, हे गोविन्द, हे कृष्ण, आज 10,000 सन्तहरू सहित दुर्वासा ऋषिलाई भोजन गराउनु पर्नेछ। यदि भोजन ग्रहण गराइएन भने मेरा पति र मेरो वंशलाई श्राप मिल्नेछ, हाम्रो सर्वनाश हुनबाट जोगाउनु होला। आर्त पुकार भनिन्छ यसलाई। जीवले नि जबसम्म आत्य र प्रभुलाई प्रेमपूर्वक पुकारा गर्दैन नि, तबसम्म हत्तै केही चाहिँ भइहाल्दैन है दर्शकवृन्दहरू। सङ्कट अवस्थामा पुकार्दछ, फेरि बिछोड हुन्छ। द्रौपदीको दुःखले कातर भएर प्रभुलाई आत्तिएर पुकारिन्। परमात्माले द्रौपदीको आर्तवाणी सुन्नुभयो र उनको सहायता गर्न भनेर आउन तयार हुनुभयो द्वारिकाबाट। किनभने भक्त जब सच्चा हृदयले भगवानलाई बोलाउँदछ भने भगवानको सिंहासन पनि हल्लिन थाल्छ। भक्तवत्सल भगवानको जय।
भगवान हिँड्ने तयारी गर्नुभयो उता द्वारिकामा। अब रुक्मिणी थालमा अनेक प्रकारका व्यञ्जन लिएर तयारी छिन् आफ्ना स्वामीलाई भोजन ग्रहण गराउन। एकातिर रुक्मिणी भोग लगाएर यसो जान प्रभु अब यसो प्रसादी लिनुपर्छ भनेर भन्दै थिइन्। भगवानले भन्नुभयो पहिले भोजन म अहिले यहाँ गर्दिनँ भन्नुभयो। किन? 10,000 ब्राह्मणहरूलाई द्रौपदीले वनमा भोजन कसरी गराउलिन्, मलाई त उनको पीर छ। रुक्मिणी अहिले राख है, म हिँडेँ भनेर त्यो घरको 84 व्यञ्जन छोडेर भोजन म पनि उहीँ गर्नेछु, बरु उतै जसोतसो हुनेछ भनेर आउनुभयो। उहाँ बडो तन्मयतापूर्वक प्रार्थना गरिरहेकी थिइन्। भगवान त्यहीँ प्रकट हुनुभयो। द्रौपदी आँखा चिम्लिएकी छिन्, तर भगवान अगाडि आउनुभयो अनि द्रौपदीको आँखा पछाडिबाट भगवानले आँखा छोपिदिनु भयो। द्रौपदी को हो म चिन भनेर भगवानले द्रौपदीको आँखा छोपिदिनु भयो। यति दयालु को होला दर्शक वृन्दहरू? सोचौँ त, कम वा दयालु शरणम व्रजेम। द्रौपदीले चिनिन्, प्रभु तपाईँ, मलाई त धेरै भोक लागेको छ। द्रौपदीको अगाडि बोल्नुभयो, अब आँखा खोला, खान देऊ भन्नुभयो। द्रौपदीले हात जोडेर भनिन्, प्रभु हामी लुटिसकेका छौँ, हाम्रो घरमा केही छैन प्रभु, तपाईँ ठट्टा नगर्नुहोस् न। अब 10,000 सन्तहरूको साथमा भोजन गराउनु छ, दुर्वासा ऋषिको श्राप मिल्नेवाला छ, तपाईँको पुकार मैले गरेको हुँ, तपाईँले यस व्यवस्थाबाट हाम्रो लाज राखिदिनुहोस्, कृपा गर्नुहोस् भनेर भन्दा भगवान भन्नुहुन्छ ती सन्तहरूको भोजनको प्रबन्ध चाहिँ पछिबाट होला, तर पहिले मेरो चाहिँ गर न भन्नुभयो। केही खानेकुरा ल्याउ न, रुक्मिणीले पकाएको छोडेर आएको छु। तिमीले आफ्नो भोजनभन्दा अघिबाट सधैँ अलिकति त केही राखिदिन्थ्यौ त मलाई, आज चाहिँ केही पनि राखेनौ भनेर भन्दा द्रौपदीले भन्छन्, प्रभु नाथ, आज त मैले सबै बिर्सिएछु, सबै बिर्सेँ, त्यसकारण तपाईँका निमित्त केही पनि रहेन। भगवानले भन्नुभयो तिमीले त्यसो भनेर हुन्छ, खोइ त्यो अक्षय पात्र ल्याउ त, त्यो पात्र ल्याउ त, म हेर्छु भन्नुभयो। द्रौपदी दौडिँदै गइन् भान्सामा, सायद मेरो निमित्त केही न केही हुनुपर्छ भनेर सोच्दै हुनुहुन्थ्यो। द्रौपदीले प्रभुको हातमा त्यो अक्षय पात्र दिन खाली थियो, तर भगवानले के गर्नुभयो, भगवानले द्रौपदीले नदेखिकन त्यो अक्षय पात्रमा एउटा सागको पात त्यहाँ बाँकी राखिदिनु भएको रहेछ। सागको पात यसो एउटा अड्किएको रहेछ त्यो अक्षय पात्रमा। त्यो पात कहाँबाट आयो त? त्यसरी माझेको थियो। कहाँबाट आयो भन्दा भगवानको भाव हो, प्रेम प्रयोगबाट पात उत्पन्न गरिदिनु भयो भगवानले। अरू के चाहियो? आखिर संसारको जसले सृष्टि गर्छ उसलाई अरू के चाहियो? प्रेम प्रयोगबाट भगवानले त्यो पात उत्पत्ति गराइदिनु भयो र उहाँले त्यो पातको भोजन गर्नुभयो। त्यो सागको पात द्रौपदी सक्यो भन्थ्यौ त, राखिदिएको रहेछौ त मलाई, ल म त यही सागको पात खान्छु भनेर परमात्माले द्रौपदीले दिएको त्यो अक्षय पात्रमा साग खाँदाखेरि एउटा मन्त्र उच्चारण गर्नुभयो भगवानले, यो पात म होइन विश्वलाई तृप्त बनाउनेछ, अनेन विश्व तृप्यन्ताम भनेर भगवानले त्यो पात ग्रहण गरिदिनु भयो। त्यसकारण जब भगवानले त्यो पात ग्रहण गरिदिनु भयो र भन्नुभयो, द्रौपदी आज जगतका सबै तृप्त भए, दुर्वासा ऋषि र अरू 10,000 सन्तहरू पनि तृप्त भए, अब पीर नल्याउ, जे भयो भइसक्यो भन्नुभयो। अब युधिष्ठिरले यसो हेर्छन्, ब्राह्मण आउँदैनन्, दुर्वासा ऋषि आउँदैनन्, अनि शिष्यहरू पनि आउँदैनन्। युधिष्ठिरले जान लागेका ब्राह्मणहरूलाई रोक्ने आज्ञा दिए। उनीहरू त उतैकन नुहाएर नदीबाट उतै जान लागेका रहेछन्, उतै। अब अगाएपछि त अघि घरमा खाना आउँछु भनेर भन्यो, अब गइएन भने त अप्ठ्यारो हुन्छ, रुत्दैन केही। अरू दिनभन्दा झन् पेट भरिएर आयो आज त, यत्रो त पेट त उकुस मुकुस हुने गरी भएको छ। ओहो, अब ती जान आँटेको देखेर भगवान कृष्णले भन्नुभयो, ए भीम झट्टै जाऊ त, गुरु दुर्वासा ऋषिलाई कृष्णले भोजन ग्रहण गराउने अरे भनेर आज्ञा लिएर आऊ, जाऊ छिटो जाऊ भनेर भन्नुभयो। अनि भीम सन्तहरूलाई बोलाउन भनेर जान्छन् त सन्तहरू त त्यो नदीका किनारामा त तृप्त भएर डकारी पो राखेका रहेछन्, ढ्याउ आइराखेको रहेछ आज चाहिँ, होइन, ढ्याउ आइरहेको रहेछ। अनि भोजन गर्ने त कुरै गर्दैनन् उनीहरू। दुर्वासा ऋषिले सोचे यो ढ्याउ आउनुको कारण, डकार आउनुको कारण कृष्ण नै हो। उहाँले भीमलाई सोध्नु भएछ, ए भीम के द्वारिकाबाट कृष्ण आएका छन् कि क्या हो? भीमले भने उहाँ त पहिले नै आउनु भएको छ, द्रौपदीसँग कुरा गर्दै हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ दुर्वासा मेरो गुरु हुनुहुन्छ, उहाँलाई आज प्रेमले कृष्णले नै भोजन गराउने अरे, हिँड्नुहोस् त खाना भन्दा दुर्वासा र ऋषिले भन्नुभयो, गुरुले भन्नुभयो, भीम पागल लाटा, कृष्ण मेरा गुरुका पनि गुरु हुन्, म उनको गुरु होइन, तर कृष्णले मलाई गुरु भनिदिन्छन्, यसैमा मलाई गौरव लाग्छ। अब मलाई भोजन गर्ने केही पनि आवश्यकता छैन, जाऊ। तिमीहरूको संयम, सदाचार, धर्म पालन, कृष्ण भक्ति, कृष्ण प्रेम देखेर मलाई भोजन नगरे पनि म तृप्त भएको छु। भक्तवत्सल भगवानको जय। दुर्वासा ऋषिले आशीर्वाद दिनुभयो, तिमीहरूको विजय हुनेछ, कौरवहरूको विनाश हुनेछ। आज अर्जुन के भन्नुहुन्छ युधिष्ठिरलाई, दाजु सेवा दुर्योधनले गरे तर आशीर्वाद तपाईँले पाउनुभयो।
भगवानको स्वधाम गमनको विनाशको समाचार सुने पछाडि 5 पाण्डवहरूले अब यो धरतीमा रहने कुरा गरेनन्। परीक्षितलाई राज्य सिंहासन दिए र द्रौपदीका साथमा 5 पाण्डवहरू स्वर्गारोहण भए। आजको कथा प्रसङ्गलाई यही विश्राम। दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कथा प्रसङ्गबाट म बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय श्री राधे, जय श्री कृष्ण।